नमस्कार, कार्यक्रम क्रसचेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचन गर्ने कार्यक्रम क्रसचेकको आजको अङ्गमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ। दर्शकबिन, अहिले नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलमा अत्यन्तै कमजोर शक्तिका रूपमा देखा परेको छ। विशेष गरेर प्रमुख प्रतिपक्षीको भूमिका सामान्यत एक तिहाईभन्दा पनि कम भएको, सम्भवतः यो धेरै पछि राजनीतिक घटनाक्रमपछि अत्यन्तै पछाडिको चरणमा हेर्ने हो भने पछिल्लो चरणमा साँच्चै नै कमजोर प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेस छ। अहिले करिब करिब सबै जस्तो सत्तापक्ष बनेको छ र नेपाली कङ्ग्रेसको अबको भूमिका के हुन्छ र नेपाली कङ्ग्रेसभित्रको विवाद खास गरेर पदाधिकारी चयनका सन्दर्भमा के हुन सक्लान् र नेपाली राजनीतिको परिफेरीमा हेर्दाखेरि वास्तवमा नेपाली कङ्ग्रेसले अबको दिनमा वास्तवमा जनताका सामु, मुलुकका सामु अब कस्तो खालको भूमिका निर्वाह गरेर जान सक्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाली कङ्ग्रेसका एकजना प्रखर व्यक्तित्व, वक्ता, नेता रामहरि खतिवडालाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? म त आरामै छु। चुनावपछि तपाईँसँग पहिलोचोटि सम्वाद गर्दैछु। हो, चुनावका झिना झम्टी, सुख दुःख आफ्नै ठाउँमा रहे, तर पनि नेपाली कङ्ग्रेसको हिसाबले हेर्ने हो भने चाहिँ नेपाली कङ्ग्रेसको साइज अत्यन्तै सानो रह्यो, होइन? अब तपाईँहरू प्रमुख प्रतिपक्ष, तर सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने एकदम कमजोर प्रतिपक्षको रूपमा तपाईँहरू सदनमा हुनुहुन्छ। तथापि फेरि पार्टीको हिसाबले हेर्ने हो भने त आफ्नो ठाउँमा यति लामो लिगेसी बोकेको, यति लामो इतिहास बोकेको पार्टी आफ्नो ठाउँमा छँदै छ। अहिले अब नेपाली कङ्ग्रेसको भूमिका, नेपाली कङ्ग्रेसको सन्दर्भलाई हेर्ने हो भने अब नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्ने, के गर्ने भन्ने त पार्टीभित्र त आन्तरिक रूपमा जीवनमा छलफल भइ नै रह्यो होला, होइन? डेफिनेटली तपाईँले भन्नुभयो, नेपाली कङ्ग्रेस गणितीय हिसाबमा अहिले संसदमा कमजोर छ। सैद्धान्तिक हिसाबमा नेपाली कङ्ग्रेसले अहिले पनि विजय प्राप्त गरेको छ। एउटा ठुलो हात्तीलाई एउटा माउतेले तल आउँछ, हात्तीसँग हात्तीलाई एउटा माउतेले नै घुमाएर लिएर जान सक्छ। ठुलो जुरो भएको गोरुलाई पनि एउटा सानो सिर्कनाले तल आउन सकिन्छ। सिर्कनु भनेको तपाईँलाई थाहा छ, लट्ठीभन्दा पनि सानो चिज हो। नेपाली काङ्ग्रेस, तपाईँले भनेको कुरा ठिक थियो, 7 साल पछाडिको इतिहासमा संसदीय फाँटमा अहिले कमजोर रूपमा उपस्थित भएको छ। भले हामीले एक दुईवटा राम्रा काम गऱ्यौँ, हिजो संसदीय व्यवस्था मान्दैनौँ भन्ने पार्टीहरूलाई संसदीय पद्धतिमा ढाल्न सफल भयौँ, हामीले लिएको सिद्धान्त विजय भयो। हिजो यो संविधान सभाबाट बनेको संविधान मान्दैनौँ भनेर वारी खाना खाएर पारित गरेर ढुङ्गा हान्ने साथीहरूलाई संसदमा अहिले लिएर आएका छौँ। हिजो नाकाबन्दीका बेला हामीलाई नाकाबन्दी गर्नुपर्छ नेपाललाई भन्ने साथीहरू गलत गऱ्यौँ है, यो संसदीय पद्धतिमै यही सिंहदरबारभित्र आएर बस्नु पर्दो रहेछ भनेर, कोही सूर्य चिन्हबाट चुनाव लडेर जित्नुभयो हिन्दी त्रिपाठीजीहरू, कोही अर्को चिन्हबाट चुनाव लडेर जित्नुभयो राजेन्द्र महतोहरू, यो संविधान मान्नुहुन्न भन्नेलाई पनि संविधान मान्न लाउने अवस्थामा नेपाली कङ्ग्रेसले ल्या, यो व्यवस्था नै मान्नुहुन्न। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने पार्टीहरू, होइन यही व्यवस्था ठिक रहेछ है, हामी यसैबाट जनताको मतबाट चाहिँ पदमा पुग्न सक्दा रहेछौँ होइन, पद्धतिलाई विकास गर्यौँ, हाम्रा लागि यो उपलब्धि पूर्ण कार्य हो, तथापि गणितीय रूपमा आज हामी कमजोर छौँ। तर के कारणले भयो होला भन्ने तपाईँहरू आन्तरिक रूपमा समीक्षा भइरहेछ, तर हेर्नुहोस् त, चुनावमा संसदीय राजनीति गर्नेले चुनावमा परिणाम प्राप्त नगरेपछि त्यसको अर्थ के रह्यो र होइन? तपाईँले भन्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ कि हामी ले यसो गऱ्यौँ, सम्पूर्ण रूपमा राजनीतिलाई ट्र्याकमा ल्यायौँ, उपलब्धि हामीले हासिल गऱ्यौँ, हो नि, तर खोइ परिणाम खोइ त फेरि हो नि, होइन म भन्दैछु, हो नि, हिजो एउटा विद्यार्थी स्कुल जान पाउँदैन थियो, पढाउन जाने शिक्षकलाई रुखमा झुन्ड्याएर मारिन्थ्यो, एउटा सुरक्षाकर्मीले राम्रोसँग गएर म सुरक्षाकर्मीसँग बसेर चाहिँ जागिर खान्छु भने बाबुआमा पनि शान्तिपूर्वक बस्नु पाउने अवस्था थिएन। मुलुक त्यस्तो द्वन्द्वमा फँसेको मुलुकलाई शान्ति प्रक्रिया ल्याएर संविधान सभा मार्फत संविधान बनाएर संविधान कार्यान्वयन मात्र गरिएन, स्थानीय तहको चुनाव गरेर गाउँ गाउँमा सिंहदारको अधिकार डेलिभरी गर्ने काम गरियो। भले जनतामा हामीले गरेका राम्रा कामहरू हामीले प्रचार गर्न सक्यौँ, नेपाली कङ्ग्रेसको सबभन्दा कमजोरी पक्ष केही अब नेतृत्ववर्गमा के हो भने हाम्रो पार्टी अलिक गुट उपगुटमा बढी फँस्यो। तपाईँलाई सच्चा रूपमा भन्नुपर्छ, यसले जित्यो हुन्थ्यो भनेर कोही पनि जिताउने भन्दा यहाँ जितै जित्छ नजिते नजित्छ, काङ्ग्रेस हो, हारे पनि के भएर, मैले टिकट पाइनँ यसले जितेर पो के हुने भयो र भनेर कार्यकर्तामा जुन उत्साह प्रदान हुनुपर्ने थियो। सरकारमा बस्दाखेरि हामीले एउटा कुरा बस्यौँ, हिजो अवतार परिस्थिति फरक भएको छ, हामीले हिजो के सोच्यौँ भनेदेखि पञ्चायत पनि हामीले हालेको, राजा पनि हामीले फालेको, माओवादीलाई पनि शान्ति प्रक्रिया हामीले ल्याएको,
57 दिनसम्म संसद चल्न नदिने एमालेलाई पनि यो अवस्था ल्यायौँ, जनताले हामीलाई भोट नदिए कसले दिन्छौँ भन्यौँ, त्यो कुरा हामीले प्रचार गर्न सक्यौँ कमजोरी, हामीले रियल कुराहरू जनताको बिचमा लान सक्यौँ, यो हाम्रो कमजोरी थियो। अनि नेताहरूमा तपाईँलाई के भयो भन्नुहुन्छ भने, हामीले अहिले पनि नेकपा एमाले र माओवादी, नेकपा एमाले र माओवादीको गठबन्धन, उहाँहरूले राम्रो काम गरेर पहिलो पार्टी हुनुभयो भने काङ्ग्रेसले सत्तामा हुँदा केही कुराहरूमा अलिकता बुद्धि नपुर्याएको, चाहे हिजोका राजदूतको नियुक्ति होस्, चाहे तपाईँको त्यसपछि महाअभियोगको प्रस्तावको कुरा होस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुरा होस्, चाहे आइजिपी प्रकरणमा हामी जसरी खुलेर जसरी जानुपर्छ ती कुराहरू हुन्। सर्टेन कुरामा हामीले जनभावनाभन्दा व्यक्तिगत भावनामा चल्यौँ। अहिलेको जमाना के छ भन्नुहुन्छ भने, टेक्नोलोजीको जमाना छ, इन्फर्मेसनको जमाना छ, पब्लिकहरूले सानो कुरा पनि वाच गरेर बसेका छन्। हामीले गऱ्यौँ संसदमा पनि, हामीले नाकाबन्दीको बेलामा बुरुक बुरुक उफ्रिने मध्ये म पनि हो, नाकाबन्दी नै हो यो मुलुकले खेप्नु परेको भनेर स्पष्ट धारणा लिएर जाएर, तथापि हामीले सबभन्दा ठुलो उपलब्धि गरेको के थियो भन्नुहुन्छ भने, 70 वर्षसम्म कसैले संविधान सभाबाट संविधान दिन नसकेको संविधान हाम्रै नेतृत्वमा दिएका थियौँ, त्यो कुरा हामीले राम्ररी लिएर जान सक्यौँ। फेरि नेपालको राजनीतिमा मैले एउटा कुरा बुझेको छुइनँ दण्डजी, तपाईँलाई धेरै साथीहरूसँग यसै गरी ल्याएर जनताका बिचमा यसै गरी नेताहरूलाई जहिले पनि बकाउनुहुन्छ, बकपत्र गराउनुहुन्छ, मैले के बुझिनँ भने, नेपालको राजनीतिमा 15 सालमा बिपी कोइरालाले त्यत्रो बहुमत ल्याउनु भयो, बडा राम्रो काम गर्दै हुनुहुन्थ्यो, एकाएक उहाँलाई लखेटियो, जेल हालियो, कुगरियो। त्यसपछिबाट 48 सालमा पनि एउटा शान्तिपूर्ण तवरबाट सत्ता परिवर्तन भएर एउटा बाटोमा गतिँदै थियो, काङ्ग्रेसभित्रै त्यो प्रधानमन्त्रीलाई फुल अवधि खान दिएन, 36 र 74 जन्मियौँ र हामी आफ्नो सरकार आफ्नै ढालमा गयौँ। 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँले संसदमा आएर वक्तव्य दिन पाउनु भएन, टिचिङ हस्पिटलबाट बेडबाट वक्तव्य दिएर उहाँ चाहिँ प्रधानमन्त्रीबाट हट्नु पऱ्यो, त्यति नराम्रो काम गरेको थिएन उहाँले। नेपालको राजनीतिका मैले भनेको अलिकता के कारण हो म बुझ्न खोज्दैछु, 56 सालमा होइन, म भन्दैछु 56 सालमा कृष्णप्रसाद भट्टराईले फेरि काङ्ग्रेसबाट एब्सोल्युट मेरिट लिएर प्रधानमन्त्री हुनुभयो, उहाँले आफ्नै पार्टीभित्र अरूलाई भन्नुभयो, म फ्रान्स गएर आउँछु, फ्रान्सको प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, नेपालको प्रधानमन्त्री फ्रान्सको राजकीय भ्रमण गराइरहेका रहेछन् भनेर जान खोज्दा 10 दिनको टाइम पार्टीभित्रबाट दिएन र उहाँलाई अपमानजनकबाट संसदबाट हटाइयो। अनि 64मा एब्सोल्युट मेजोरिटी, तपाईँलाई अनुरोध गरौँ, 240 सिटमा चुनाव हुँदा 121 सिट ल्याएको माओवादीले प्रत्यक्षमा, त्यसरी बनेको सशस्त्र द्वन्द्वबाट झन्नै त्यत्रो उन्माद सायद नेपालको इतिहासमा अहिले वाम गठबन्धनको मिलाप हुँदा पनि, दुईवटा पार्टी मिलाप हुँदा मात्रै हो, नभए एकलौटी त्यसरी ल्याउने माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री भएको 6-8 महिना नभइकन के कारणले राजीनामा दिए उहाँ पनि भाग्नु पर्यो। त्यसपछि सुशील कोइराला आउनुभयो, म यो हेर्दैछु इतिहास के भएको भनेर, अनि बाबुराम भट्टराईले पनि के गर्न खोज्दै थिए, कता कता कारसिपले थाहा भएन। त्यसपछि सुशील कोइराला आउनुभयो, संविधान सभाबाट संविधान जारी गर्नुभयो, त्यत्रो हाइट भएको नेताले किन त्यो नोमिनेसन फेरि प्रधानमन्त्रीमा दिनुपर्थ्यो, र उहाँ प्रधानमन्त्रीमा पराजित भएर त्यो हाइट बनेको नेता फेरि लज्जाजनक रूपले बाहिरिनु पर्यो। त्यसपछि फेरि केपी ओली बन्नुभयो, प्रचण्ड र केपी ओलीको नेतृत्वमा प्रचण्डजीले नै अविश्वासको प्रस्ताव ल्याउनु भयो र अलिअलि राम्रो काम गर्दा गर्दै घोक्रे ठ्याक लाग्यो। शेरबहादुर देउवा त्यसपछि हुनुभयो, प्रचण्डजीले पहिलो चुनाव गराउनु भयो, राम्रो शान्तिपूर्वक स्थानीय तह गराउनु भयो, दोस्रो गरायो भए पनि तर उहाँले राजीनामा दिनुभयो। फेरि शेरबहादुर देउवाले अहिले तपाईँको चुनाव गराउनु भयो, स्थानीय चुनाव गराउनु भयो, सङ्घको गराउनु भयो, प्रदेशको गराउनु भयो, शान्तिपूर्वक गराउनु भयो, रक्तपातविहीन गराउनु भयो, धाँधलीरहित गराउनु भयो, आफू हारेर देशलाई जिताउनु भयो। आज सबभन्दा नालायक पात्र भनेर जनता र अन्त शेरबहादुर देउवाको नाउँ लिएर बदनाम भनेको मतलब अलिक कमजोर बनाउन खोज्यो। यो नेपालको राजनीतिमा ज जसले राम्रो काम गर्छ तीमाथि प्रहार हुने पद्धति के हो, किन यिनीहरूलाई टिक्न दिँदैन, यो मैले बुझ्न सकेको छैन। तपाईँ मार्फत तपाईँ त धेरै मान्छेसँग यसरी छलफल गर्नुहुन्छ, यो इतिहासलाई हेर्दाखेरि नेपालको राजनीतिको अस्थिरतामा कसैले खेलिरहेको छ जस्तो भान हुन्छ। तपाईँले भन्नुभयो अहिले कमजोर प्रतिपक्षको कुरा गर्नुभयो, वास्तवमा हामी कमजोर छौँ, तर एकदम एब्सोल्युट मेजोरिटी ल्याएको गठबन्धनको सरकारलाई किन मधेसवादी दललाई अहिले नल्याइ नहुने सरकारमा बाध्यता सिर्जना भयो, मलाई आशंका चाहिँ छ अलिकता, त्यो मेरो आशंका नहोस्। एब्सोल्युट मेजोरिटी छँदैछ, द्वितीय नभए पनि सरकार चल्छ, द्वितीय अहिले जरुरी छैन। हिजोको मधेसवादी दलहरूको चरित्र र प्रवृत्ति हेर्दा फेरि अस्थिरता पो आउने हो कि,
आशंका मेरो मनमा जागेको छ। अस्थिरता निम्त्यान्न गर्नको लागि पनि मधेसवादी दललाई सत्तामा ल्याइसकेपछि सरकारमा ल्याइसकेपछि संशोधन गर्न सजिलो होला भन्ने राम्रो कुरा हो। हिजो फेरि अब यिनीहरू प्रश्न उठ्छ क्या, हिजो तपाईँहरू सत्तामा हुन्जेलखेरि मधेसवादी दलहरूलाई नमा नमा भनियो, आउनुहोस् भनियो, बसौँ भन्नुभयो। आज फेरि मधेसवादी दलहरू फेरि सत्तामा जाँदाखेरि किन टाउको दुखिरहेको छ? टाउको होइन, मलाई त खुसी लागेछ। मधेसवादी दलका नेताहरूसँग पनि अनुरोध गर्छु, एउटा सानो घटनाक्रम मात्रै तपाईँलाई सम्झाउँछु। सप्तरीमा एक दिन केपी ओलीले म आमसभामा जान्छु भन्नुभयो, यिनै मधेसवादी दलका नेताहरू आउनु हुँदैन त आमसभामा, खबरदार यहाँ आउलास् भन्नुभयो। केपी ओलीले म त जान्छु नि, किन नजाने सप्तरी भन्नुभयो, त आउनु हुँदैन भन्नुभयो। उहाँहरूले उहाँ जान खोज्नुभयो, उहाँहरूले आउन दिनुभएन, निर्दोष पाँचजना मान्छेको ज्यान गयो। एउटा मान्छे जाने र आउने, जान दिने र जान नदिनेको बिचमा आज त्यही केपी ओली प्रधानमन्त्री हुनुभयो। ती निर्दोष जनताले क्वेसन्स गर्छन्, हामी मर्नुको कारण के हो, उपेन्द्रजी के हो, राजेन्द्रजी के हो, केपीजी भन्दा जवाफ के दिने, के उपलब्धि भयो, के का लागि त मुभमेन्ट थियो। मैले मधेसवादी दलका नेतालाई पनि अनुरोध गरेँ, हाम्रो कोहीसँग लेनदेन छैन, मुलुकमा स्थिरता भयो, मुलुकमा शान्ति भयो, मुलुकमा समृद्धि भयो, मुलुकले विकास पायो भने मधेसवादी होस् कि एमाले होस् कि काङ्ग्रेस होस् कि माओवादी होस्, सबभन्दा ठुलो उपलब्धि हो सरकारमा बसेर जनताले पाउने उपलब्धि। तर त्यो उपलब्धि छोडेर अहिले साना उदाहरण हेर्दैछु, म तपाईँलाई अनुरोध गरेँ, झन्डै 2 महिना मात्रै भयो सरकार गठन भएको, एभरेजमा अझ 1 महिना भयो केपी ओलीजी भएको त हिजो अस्तिको दिन। तर 1 महिनाको अवधिमा म मुख्यमन्त्रीहरूका कामहरू हेरिरहेको छु, कोही मन्त्रीहरू यो सुमो गाडी चढ्दिन है अर्कोले भनेर बाटा छोड्दै हिँड्दै गर्नुभएको छ, कोही आफ्नो तलब भत्ता घोषणा गर्दै हुनुहुन्छ, कोही जनप्रतिनिधिको तलब घोषणा गर्दै हुनुहुन्छ। पोजिटिभ काम अलिकति एउटा सुरुवात भयो भन्ने म्यासेज जान सकेको छैन। यो म्यासेज सुरुमै जान सकेन भने 2/3, 2/4 जति भए पनि त्यसको असर केही गर्दैन। मेरो अनुरोध तपाईँहरूले झकझग्याउनु पऱ्यो कि तपाईँहरूको भूमिका पनि त छ नि, ट्र्याकमा हिँड हो, जस्तो हिजो हामी यो गलत ट्र्याकमा हिँडेको कारणले हाम्रो अभिगत यो भयो भनेर स्वयं उदाहरण हो नि। मैले एउटा कुरा भने नि, 64 साल पछाडि काङ्ग्रेसले राम्रो गरेर होइन, माओवादी र मधेसवादीले नराम्रो गरेर काङ्ग्रेस पहिलो पार्टी भएको, तपाईँलाई फेरि पनि भने अहिले पनि हामीले राम्रो नगरेका कारणले एमाले र माओवादी पहिलो पार्टी भएको छन्, उहाँहरूको गठबन्धन लामो समयसम्म टिकोस् मेरो शुभकामना छ। तर अहिलेकै अवस्था हेर्दा पार्टीभित्र हेर्नुहोस्, यस्तो गुट उपगुटको राजनीति जन्म भयो। काठमाडौँ 3 नम्बर प्रदेशमा अष्टलक्ष्मी साक्यलाई स्याग गरेर अर्को मान्छे ल्याइयो, आज पनि नेवारको प्रतिनिधित्व भएन भने काठमाडौँवासीहरूलाई मन्त्रीमण्डलमा गुनासो गर्ने ठाउँ छ। अर्को गुटको मान्छे ल्याउँदै ल्याइएन, म्यासेकर गरेर लान लाग्यो भनेर मलाई एकजना अब नाउँ अहिले नभनिदिउँ टेलिभिजनमा एमालेको साथीले के भन्नुभयो भने, रामरजी भन्नुभयो, हाई लेभलकै हुनुहुन्छ, पोलिट ब्युरो के उहाँहरूको हुन्छ, बर्बाद भयो अरे, केपी ओली हुनुभन्दा त तपाईँको चाहिँ शेरबहादुरै हुनु फाइदा रहेछ अरे भन्नु, तपाईँहरूलाई त फाइदै थियो भने, किन फाइदा थियो भने, अनि बहुमत शेरबहादुरकै नेतृत्व चुनाव गराउन तपाईँहरूले पाउनु, त्योभन्दा ठुलो त त्यो त हो नि त, शेरबहादुर हुँदै फाइदा भयो तपाईँहरूलाई भने, होइन यार, बरु प्रचण्ड हुँदै ठिक भयो भने, किन भने त हाम्रो टिमलाई त म्यासेकर गरेर देखिसक्दा पनि लखेटो लखेटे गर, काङ्ग्रेस गुट उपगुटले कमजोर भएको थियो, अब यो पालो त्यता गयो कि जस्तो लाग्न थाल्यो म, त्यस्तो अवस्था देखिन्छ। तर नहोस्, देश समृद्धिको बाटोमा जाओस्, हामी तपाईँलाई अनुरोध गर्दछौँ, सानो भनेर होइन, कहिलेकाहीँ कमिलाले चिमो टोको भने हात्ती पनि तर्सिन्छ। मैले भने एउटा सिर्कनाले ठुलो जुरो भएको गोरुलाई तलाउन सकिन्छ, एउटा माउतेले हात्तीलाई तलाउन सक्छ। म तर अनुरोध गरेँ, हामी कमजोर प्रतिपक्ष होइन, त्यो नजरमा हामीले हिजो सानो झिल्कोलाई, आगोको सानो झिल्कोलाई हेला गर्न पाइँदैन। हामीले 52 सालमै माओवादीको सशस्त्र द्वन्द्वमा जानु पूर्व अलिकति यिनीहरू साह्रै कमजोर छन्, यिनीहरूलाई वास्ता गर्नु हुँदैन भन्ने मानसिकताबाट जुन गएर देशमा यस्तो अवस्था सिर्जना भयो नि, त्यो सत्तारूढ र प्रतिपक्षमा नआओस्। हाम्रो चाहना के हो भने अहिलेको राजनीतिमा स्थिरताको बाटोमा आओस्, सबै ठाउँमा सबै पेलेर पनि हुँदैन। म अनुरोध गर्ने मैले ठ्याक्कै एउटा उदाहरण मात्र भन्नु खोजेको, साँच्चै भन्ने हो भने पुरै अस्थिरताको अस्थिरताको स्थिति थियो, अहिले कम्तीमै एउटा स्थायी सरकार त बनेको छ नि, होइन, अब उनीहरूले भनेअनुसार अहिले जो सत्तामा बसेका छन् उनीहरूले भने जस्तो समृद्धि विकास सबै कुरा हुन सक्छ कि सक्दैन त्यो प्रतीक्षाको विषय बन्यो, तथापि मुलुकले एउटा स्थायी सरकार त पायो, डेफिनेटली हामीलाई खुसी लागेको छ। त्यसमा त यसमा त तपाईँहरूले एउटा सकारात्मक हिसाबले यसलाई कसरी अगाडि बढाउने भन्न सकेला, हामी अहिले त्यही भएर हामीले कुनै पनि नराम्रा कुराहरू बाहिर ल्याउँ नभएदेखि हेर्नु, सुरुदेखि सरकार संविधान मित्ने काममा गएको छ, जस्तो तपाईँले देख्नुभयो, प्रधानमन्त्रीजीले संसदको सदस्यताको शपथ ग्रहण नगरिकन प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो,
संसद नभइकन प्रधानमन्त्रीजी हुने हाम्रो संविधानले उल्लेख गरेको छैन, प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, प्रतिनिधि सभाको सदस्य भनेको शपथ गर्नेका दिनदेखि लागू हुन्छ, जसरी प्रधानमन्त्रीले शपथ ग्रहण गरेपछि गार्ड पाउनुहुन्छ, उहाँले त्यसपछि एउटा गाडी पाउनुहुन्छ, त्यो सुविधा पाउनुहुन्छ, गार्ड अफ अनर पाउनुहुन्छ, नभए प्रस्तावित मात्रै हुनुहुन्छ, प्रस्तावित सांसद हुँदाहुँदै उहाँहरूले शपथ ग्रहण गर्नुभयो, त्यहीँबाट संविधान मिच्यो। राष्ट्रपतिज्यूले सम्मान्य राष्ट्रपतिज्यूप्रति अझै पनि बढी नै सम्मान छ, राष्ट्रको पहिलो महिला राष्ट्रपति हुनुभएको छ, वी प्राउड अर हामी उहाँप्रति गर्व गर्छौँ, देशको त्यो नागरिक हो। तर राष्ट्रिय सभाको चुनाव उहाँले एकै पद्धतिबाट भएको, बहुमतीय पद्धतिबाट, एकल सङ्क्रमणीय पद्धतिबाट भएका दुईवटा चुनावलाई एक्सेप्ट गर्नुभयो, एउटालाई नगरेर अर्को पद्धतिमा जानुभयो, त्यो त्यहाँ अर्को गलत भएको छ। हिजो न्यायपालिकाकै तपाईँ जानुहोला, प्रधान न्यायाधीशका रूपमा गोपाल पराजुलीले गरेका हजारौँ गल्तीहरूको हामी अहिले पनि गल्ती कुरालाई गल्ती भन्छौँ, गर्नु नहुने कुरा हो। तर प्रधान न्यायाधीश हट्ने प्रक्रिया जुन छ त्यो गोपाल पराजुली होइन, कल्याण श्रेष्ठ होस् कि सुशीला कार्की होस् कि अहिले दीपक श्रीमान होस्, जोसुकै हुँदा पनि गलत प्रक्रिया बस्यो भने त्यसको नजिर भविष्यसम्म नराम्रो बन्न सक्छ, यी कुरामा ध्यान दिनुपर्छ। तर तपाईँहरू राष्ट्रपतिको भूमिका दिने, खास गरेर मैले यहीँ जोड्न चाहेँ कि खास गरेर तपाईँहरूले हेर्नुहोस् त, अब राष्ट्रपतिकोमा उम्मेदवारी दिने हामी आशा हुँदा हुँदैन, उपराष्ट्रपतिको छोडिदिनु होइन, जस्तो उप तपाईँको राष्ट्रिय सभामा पनि त्यस्तै चरित्र होइन भने के हो क्या, तपाईँहरूको दोहोरो भूमिकै हो। राष्ट्रपतिको भूमिकामा राष्ट्रपतिले निष्पक्ष भूमिका निर्वाह गर्न सक्नु भएन, उहाँदेखि बाहेक अर्को हो भने हामी उम्मेदवार दिँदैनथ्यौँ, त्यसैले उहाँको विरुद्ध हाम्रो उम्मेदवार थियो। साथै समानुपातिक समावेशीको सिद्धान्त अनुसार उपराष्ट्रपतिको बारेमा एउटा जनजातिको छोरो उपराष्ट्रपति, उहाँको भूमिकाप्रति हामीलाई सन्देहपूर्ण लागेन, उहाँ त्यसपछि हामीले दिउँ उम्मेदवार दिउँ, तर सभामुखको सट्टा उपसभामुख हामीले उम्मेदवार दिउँ। कारण छ, नेपालको संविधानको धारा 91 को 2 उल्लेख गरेको छ, एउटा जातिको र एउटै पार्टीको, एउटै सम्प्रदायको अथवा एउटै लिङ्गको मान्छे हुनुहुँदैन भन्ने छ। पुरुष भए महिला सभामुख, पुरुष भए महिला उपसभामुख, महिला उपसभामुख भए पुरुष सभामुख गर्ने चलन छ, तर एउटै पार्टीको भन्ने त्यहाँ नबन्ने परम्परा छ। त्यही मधेसवादी दललाई दिएको भए हाम्रो उम्मेदवार हुँदैन थियो, मधेसवादी दललाई दिएको भए अथवा कसैलाई अर्को दललाई गठबन्धन मात्र भन्ने, अहिले नै पार्टी त बनिसकेको छ। तपाईँलाई अनुरोध गरौँ, चुनाव एउटै बन्धनमा बाँध दिएर होइन, चिन्ह अहिले त उहाँहरूको हेर्नु न, सबै अब गठबन्धनकै नाउँमा जितेको छ, एउटै गठबन्धनमा जान्छौँ, एउटै पार्टी हुन्छौँ भनेर कार्यदल गठन भएको छ, अनि भोलि हुँदा पनि त्यही हुने हो, अनि संविधानको त्यहाँ ठाडो उल्लङ्घन गयो, संविधान बचाउनका लागि हामीले उपसभामुख उम्मेदवार दिएको भनेपछि काङ्ग्रेस अब खबरदारी गरेर बाहिर रहेर पनि खबरदारी गर्छ। डेफिनेटली राष्ट्रिय सभामा पनि त्यही हो, हामीले एउटै पार्टीको हुनुहुँदैन भन्ने मूल मन्त्रलाई सिद्धान्तलाई आधार मानेर अर्को उम्मेदवार देखाउँ। अहिले पनि हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ, हामी उग्र उच्छृङ्खलता, उद्दण्डता, असहिष्णुता, अभद्रता हामी प्रदर्शन गर्न चाहँदैनौँ, कस्तो हुँदो रहेछ प्रतिपक्ष भनेर देखाउन चाहन्छौँ। तर पक्कै पनि मुलुक निर्माण गर्ने कुरामा प्रतिपक्षको पनि उत्तिकै भूमिका हुन्छ, तपाईँहरूको सकारात्मक सोच होस् मुलुक र जनताको निम्ति, तपाईँहरू उत्तिकै पक्कै पनि विगतमा नि जिम्मेवार हुनुहुन्थ्यो, अब पनि जिम्मेवार प्रस्तुत हुनुहुनेछ, यहाँले समय दिनुभयो संवादको लागि, धन्यवाद, धेरै धन्यवाद, मौका दिनुभयो, धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग, आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, भोलि अर्को व्यक्तित्व र वक्ताका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, नमस्कार।